श्रीमते रामानुजाय नमः। श्रीशैलेशतयादि प्रणतोऽस्मि नित्यं त्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजलबुधदीक्षम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजतत्त्वशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। धुलो येतो यादव। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत महानुभाव, सज्जन महानुभाव, भक्तिवती आमाहरू, सबैका आश्रय सर्वाधार सर्वमय भगवान श्री हरिपति श्रीमन्नारायण नै भइबक्सिन्छ भनेर पितामह ब्रह्माजीले देवर्षि नारदजीलाई बताइबक्सिन्छ। त्यसो हुनाले भगवान श्रीमन्नारायण नै परम उपास्य भइबक्सिन्छ। धर्मस्य ममतुभ्यं च कुमाराणां भवस्य च विज्ञानस्य च सत्वस्य परस्य आत्मा परायणं। धर्म का सत्यादि धर्म का म चतुर्मुख ब्रह्मा को, तुभ्यम अर्थात तिमी नारद का, कुमाराणाम सनकादि कुमारहरू का, त्यस्तै भवस्य च भगवान शंकर का,
विज्ञान से बुद्धि तत्व को, सत्व भनेको मन को, चित्त को, यी सबैको आश्रय परस्य आत्मा भगवान श्रीमन्नारायण को मन अंतस्करण नै सबैको श्रेष्ठ उच्च स्थान हो। परायण भगवान को मन नै सबैको आधार उपाय फल हो। कुछ जगह बड़ी ट्याङ ट्याङ गरेको न भयो छोड दे यहाँ त्यो चित्तिन्छ नि त्यति गरेपछि हल्ला भएको छ। अहम भवान भवश्चैव तैमे मुनयोऽग्रजाः सुरासुर नरा नागाः खगा मृगसरीसृपाः। हे नारद जी धेरै के भनौँ र, सारा विश्व भगवानदेखि उत्पन्न भएको हो, भगवानको विभूति हो, भगवानको शरीर हो, भगवान सबैका आत्मा भइबक्सिन्छ, भगवानदेखि अलग केही पनि छैन, अब्रह्मात्मक केही पनि छैन। सर्वं खल्युदं ब्रह्म तज्जलानिति शान्त उपासित। त्यस हुनाले म हजुर नारद जी भवश्चैव भोले बाबा शंकर जी त्यहीमे मुनयोग्रजा तिम्रा यी दाजुहरू सनकादि 4 कुमारहरू, सुर देवता असुर दैत्यहरू, नर मनुष्यहरू, नाग हात्तीहरू, खगहरू, मृगहरू, सरीसृप भनेको सर्पहरू, यी सबै गन्धर्वा अप्सरसो यक्षा रक्षो भूतगणो रगः पशवः पितरः सिद्धा विद्याध्राश्चारणाद्रुमाः। गन्धर्वहरू, अप्सराहरू जो स्वर्गका अङ्गनाहरू हुन्, यक्षहरू, रक्षो भूतगणो रगः राक्षसहरू, भूतहरू, त्यस्तै जाति सर्पहरू, पशुहरू, पितृहरू, सिद्धहरू, विद्याधरहरू, त्यस्तै चारणहरू, द्रुमा वृक्षहरू, अन्ये च विविधा जीवा जलस्थल नभौकसः ग्रहर्ष केतवस्तारास्तडितः स्तनयित्नवः। यसदेखि अतिरिक्त अरू पनि जो यहाँ बताइएको छैन तिनी पनि जलस्थल नभौकसः अन्ये च विविधा जीवाः ग्रहर्ष केतवस्तारास्तडितः स्तनयित्नवः सर्वं पुरुष एवेदम। ये जो बताएको हो के भनौँ र, पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भव्यम, त्यही मन्त्रको अर्थ बताइबक्सेको छ। वेदोपनिषदां सारात् जाता भागवती कथा। त्यस हुनाले सर्वं भूतं बितेको कुरा पनि, भव्यम भविष्यमा हुने, भवत वर्तमानमा भइराख्ने, अर्थात् कालत्रयमा रहने भएका सबै वस्तु मात्र त्यो सबै सर्वम पुरुष एव, सबै हो भगवानको शरीर नै हो। यश्च जुन भगवान वितस्तिम अधितिष्ठति, वितस्तिम अधितिष्ठति तेन इदम आवृतम। जुन भगवानले नाभिदेखि अत्यतिष्ठ दशाङ्गुलम 10 अङ्गुल माथि यसमा विराजमान भइबक्सिन्छ, अथवा 10 अङ्गुलको रूपमा भगवानलाई चिन्तन गर्दछन् ज्ञानी महात्माहरूले हृदय गुफामा रहेका, उनै भगवान नै सर्वस्व भइबक्सिन्छ। सर्वान्तर्यामी भगवान श्रीमन्नारायण नै जे देखिन्छ सुनिन्छ त्यो सबै भगवान हो, अर्थात् भगवानकै शरीर हो, भगवानको विभूति हो। स्वधिष्णं प्रतपन् प्राणो बहिश्च प्रतपत्यसौ एवं विराजं प्रतमस्तपत्यन्तर्बहिः पुमान्। असौ पुमान् प्राणः
स्वधिष्णुं प्रतपन् बहिश्च प्रतपति एवं विराजं प्रतपन् अंतः बहिश्च प्रतपति। उन्हीं भगवान असौ जो वितस्तिमधितिष्ठति हृदय माँ विराजमान भई बक्षिन्छ, उन्हीं भगवान असौ पुमान, उन्हीं पुरुष भगवान श्रीमन्नारायण ने सभी को जो प्राण है प्राण भई बक्षिन्छ। ईश्वर सर्वभूतानि हृदय से अर्जुन तिष्ठति भन्ने अनुसार सबैलाई आफ्ना अधीनमा राखी बक्षिन्छ। त्यस्ता भगवानले अर्थात् विराट पुरुष अन्तर्यामी भगवानले स्वधिष्णुं प्रतपन् भनेको आफ्नो आवास स्थान भएको सबै भगवानको शरीर हो, सबैको आत्मा भगवान भई बक्षिन्छ। त्यसलाई प्रतपन आफ्नो अधीनमा गराउँदै भित्र बाहिर रहेर आफ्नो अधीनमा गराई बक्षिने भएका बहिश्च प्रतपति, भित्र पनि बाहिर पनि अर्थात् सबै भगवानको आधारमा छ। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। डोकामा बोकेर हिँड्नाले बाहिरबाट बोकियो, भित्रबाट जस्तै मालालाई धागामा उनिएको हुन्छ त्यस्तै प्रकारले भित्रबाट पनि भगवानले जगतलाई धारण गरी बक्सेको छ, बाहिरबाट पनि भगवानले नै व्याप्त गरी बक्सेको छ। बहिश्च प्रतपन, बाहिर रहेको सबै वस्तुलाई पनि प्रतपति, सबै वस्तुलाई आफ्नो अधीनमा राखी बक्सिन्छ। जसरी आफ्नो अधीनमा हुन्छ त्यस प्रकारले प्रतपति। एवं यस प्रकारले विराजम भनेको विराट शरीर जो ब्रह्माण्ड हो, जसको यस्या वैवैर्लोका कल्पिता भने बताए अनुसार जुन अनिरुद्ध भगवानको यो प्रपञ्च जगत हो, यसलाई प्रतपन भित्र भएर प्रतपन अन्तः बहिश्च, यसलाई आफ्नो अधीनमा गर्दै भित्र बाहिर पनि भगवानले यसलाई प्रशासन गरी बक्सिन्छ, नियन्ता भई बक्सिन्छ। भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया अनुसार भगवानले सबैलाई सबैका अन्तर्यामी भएर सबैको सत्ता भगवानको अधीनमा छ। त्यस्ता भगवान सोमृतस्याभयस्येषो मर्त्यमन्नं यदत्यगात् महिमयि सततो ब्रह्मन् पुरुषस्य दुरत्ययः। उन्हीं श्रीमन्नारायण भगवान सबै जीवात्माका अन्तर्यामी भएर रहेका पनि जो भगवान भई बक्सिन्छ। संसारका चेतनहरू कर्मका अधीनमा छन्, कर्मफलका अधीनमा छन्, कर्मफलका इच्छा गर्दछन् भने भगवान कर्मफलको आशा गरी बक्सिन्न, कर्मको फल दिई बक्सिन्छ। दुईटै कहाँ हो क्या, उल्लु हुन् तिनीहरू पनि। त जीवान भगवान श्रीमन्नारायण जीवात्माको अन्तर्यामी बक्सिन्छ। अन्तर्यामी भएर रहेका यस्ता परमेश्वरले कर्मको फल चाहिँ बक्सिन्न, मोक्ष दिई बक्सिन्छ। मोक्ष प्रदत्व छ। द्वासुपर्ण सयुजा सखाया समानं वृक्षं परिशस्व जाते तयो अन्यः पिप्पलं स्वादु अत्ति अनशन अन्य अभिचाकशीति भने अनुसार भगवानले कर्मफल दिई बक्सिन्न। कर्मफल नखाएर पनि भगवान हृष्टपुष्ट भई बक्सिन्छ, सबैलाई प्रकाश गरी बक्सिन्छ। अर्को जो जीवात्मा हो संसार रूपी वृक्षमा रहेर कर्मको फल खाएर पनि त्यो अत्यन्त क्षीण छ, कृशक काय छ, दुब्लाएको छ, अभावग्रस्त छ। यो अन्य पिप्पलम स्वादुवत्ति, संसार वृक्षमा जीवात्मा र परमात्मा रूपी दुईटा जो चरा भई बक्सिन्छ ती मध्येमा अन्य
भनेको जीवात्मा रूपी चराले पिप्पलम स्वादुवत्ती कर्मफललाई मिठो मानेर खान्छ, कर्मफलको अधीनमा आफूलाई राखेको छ। भगवानले कर्मफल खाइबक्सिँदैन पनि अभिचाकर्षित सर्वत्र प्रकाशमय भइबक्सिन्छ, हृष्टपुष्ट भइबक्सिन्छ, आनन्दमय भइबक्सिन्छ। चेतनलाई कर्मको फल दिइबक्सिन्छ, मोक्ष फल दिइबक्सिन्छ। त्यही बताइबक्सिन्छ। उतामृतत्वस्य सान जदन्येनातिरोहति। यस श्रुतिको अर्थ बताइबक्सिन्छ यहाँ अगाडि। स अभयस्य अमृतस्य ईशः यत् मर्त्यम अत्यगात मर्त्यम अन्नम अत्यगात ब्रह्मन् एष पुरुषस्य दुरत्ययः महिमा। एष पुरुषस्य महिमा ततः दुरत्ययः। स अमृतस्य अभयस्य ईशा। स भनेको तिनै पुरुष, सर्वान्तर्यामी जो पुरुष भइबक्सिन्छ, विराट ब्रह्माण्डका अन्तर्यामी, जड़ चेतन सबैका अन्तर्यामी जो परम पुरुष श्रीमन्नारायण भगवान भइबक्सिन्छ, वहाँ नै अभयस्य अमृतस्य च ईशः। अभय भनेको जहाँ भय छैन, भयरहित भएको, अमृतस्य भनेको मोक्षका, ईशा भनेको स्वामी भइबक्सिन्छ। अभयस्य अमृतस्य जो जहाँ भय छैन, जो मोक्ष हो, के हो त त्यो भय नभएको अमृतस्य भनेको मोक्षको, ईशा भनेको स्वामी भइबक्सिन्छ, अर्थात् निर्भय मोक्ष प्रदान गर्न समर्थ भइबक्सिन्छ, मोक्षका दाता भइबक्सिन्छ। मुक्ति प्रदाता सर्वेषां विष्णुरेव न संशयः। अरू कसैले दिइबक्सिन्छ भनेर जति नै भने पनि आपेक्षिक मोक्ष दिनेवाला हो। जस्तै कुनै नेता कारागारमा बन्द छ, हामीले यहाँबाट उपद्रव गऱ्यौँ, हल्ला गऱ्यौँ, अनि बन्दी भनेको जेलमा रहेका नेता मुक्त भए, त्यो जेलबाट मुक्त भए। यो संसार रूपी जेलमा त छँदैछन्। त्यसो हुनाले विराट संसार रूपी जेलमा जन्म मरण परम्परादेखि मुक्त गराउनको लागि केवल भगवान मात्र समर्थ भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ। जो मुक्त छ उसले अरूलाई मुक्त गर्न सक्दछ। सबै आफ्ना आफ्ना रस्सीले बाँधिएका छन्, कर्मका रस्सीले, पाप र पुण्यका रस्सीले सबै बाँधिएका हुनाले निरुपाधिक जो आत्यन्तिक मोक्ष हो, आत्यन्तिक मोक्ष दिनको लागि भगवान श्रीमन्नारायण बाहेक कोही समर्थ छैनन्। जसले दिए पनि भगवत सम्बन्धद्वारा दिन सक्दछन्। मोक्षको अधिकार भगवानमा छ। त्यस हुनाले हामीले मुचुकुन्द चरित्रमा पनि सुन्दछौँ। मुचुकुन्दले गएर देवताहरूलाई विजय प्रदान गरिबक्स्यो। देवताहरू प्रसन्न भएर, हे राजन, हजुरले हामीसँग वरदान माग्नुहोस्। वरम विडिष्ट भद्रम ते हृते कैवल्य मध्यना। मोक्ष बाहेक अरू फल हामीसँग माग्नुहोस्। किनभने एक एवेश्वरस्तस्य भगवान विष्णुरव्ययः तस्य मोक्षस्य, मोक्ष प्रदान गर्ने कामका स्वामी भगवान नारायण मात्र भइबक्सिन्छ, विष्णु मात्र भइबक्सिन्छ। त्यस हुनाले हे नारदजी, हे ब्रह्मन, हे नारदजी, सह पुरुष ती भगवान नारायण अमृतस्य अभयस्य ईशा, मोक्षका स्वामी, मोक्षदाता भइबक्सिन्छ। जुन भगवान मोक्षका स्वामी भइबक्सिन्छ, त्यस हुनाले मर्त्यम अत्यगात, मरण स्वभाव भएका, मरण धर्मदेखि पार भइबक्सिन्छ। मर्त्यम अन्नम अत्यगात, जो मरण स्वरूप भएको नाशमान अन्न भनेको कर्मको फललाई अद्यते इति अन्नम,
जो भोग गरिन्छ कर्मको फल त्यस भोग्य कर्मफललाई अत्यगात त्यसदेखि पारी भई बक्सिन्छ, कर्मफलाधीन भई बक्सिन्न। अर्थात् कर्मफलका अधीनमा मोटाउने दुब्लाउने सन्तोष हुने असन्तोष हुने त्यस्तो छैन भगवानको। कर्मफलको दिनेवाला भई बक्सिन्छ, कर्मफलका अधीनमा भई बक्सिन्न। स्वयं आफ्नै आनन्दमा भगवान विराजमान भई बक्सिन्छ। त्यस हुनाले मोक्ष दिनेवाला भगवान भई बक्सिन्छ। महिमैष ततो ब्रह्मन् पुरुषस्य दुरत्य। हे ब्रह्मन, हे नारद जी, ततः कर्मफलको अपेक्षा नगर्ने मोक्षदातृत्व भएको हुनाले यिनै पुरुषस्य भगवान नारायणको महिमा यत्रो महिमा छ। एतावान अस्य महिमा यति हो त अतो ज्यायांश्च पुरुष। त्यस हुनाले ततः महिमा दुरत्यय, भगवानको महिमा अपार छ। आकाशात ज्यायान, पृथिव्या ज्यायान, सबैभन्दा पर भई बक्सिन्छ। अपार महिमा मण्डित भई बक्सिन्छ। भगवान निरुपाधिक स्वाभाविक दिव्य महिमाले युक्त भई बक्सिन्छ। पादस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि, यसको पनि अर्थ बताइदिएको छ। पादेषु सर्वभूतानि पुंसः स्थितिपदो विदुः, अमृतं क्षेममभयं त्रिमूर्धनोधायि मूर्धसु। हे ब्रह्मन, हे नारद जी, हे देवर्षि नारद जी, स्थितिपदः पुंसः पादेषु सर्वभूतानि, विदुः। स्थितिपदः पुंसः पादेषु सर्वभूतानि विदुः। अमृतम त्रिपादूर्धम उदित पुरुषः को बनी व्यक्ति। अमृतम त्रिमूर्धन मूर्धसु क्षेमम अधाई। अमृतम, हे नारद जी, स्थितिपदः सारा ब्रह्मांड जसका पाउमा छ। तिष्ठन्ति इति स्थिति, जहाँ भूरादि लोग जहाँ जुन भगवान का पाउमा छन्, अर्थात अल्प अंशमा पादस्य विश्वाभूतानि, एक पाउमा सारा ब्रह्मांड छन् भनेको, एक पाउ भनेको 4 भाग लगाएर एक पाउमा ब्रह्मांड अनि 3 भागमा त्रिपाद विभूति लीला विभूति, एक पाउमा त्रिपाद विभूति 3 पाउमा। त्यसो हुनाले लीला विभूति भन्दा 3 गुणा बढी त्रिपाद विभूति छ भनेको होइन। त्रिपाद भनेको धेरै अनन्त गुणा, धेरै त्रिपाद विभूति छ भने अल्पांशमा लीला विभूति छ। अनंत अंशमा विष्टभ्याः मिदं कृष्णं एकांशेन स्थितो जगत, अत्यंत अल्प अंशमा संसार छ। भगवान को पादेषु स्थितिपदः, जुन भगवान का पाउमा भूरादि सबै लोक छन्, त्यस्ता पुंसः भगवान नारायण को पादेषु अवैभ्यका भूरादि लोकहरूमा सर्वभूतानि, सबै प्राणीहरू रहेका छन् भनेर विदुः, वेदहरूले वेदान्तहरूले वेद वेदान्तज्ञ मनीषीहरूले जानी बक्सिन्छ भने
बद्ध को प्राप्य स्थान एक पाउ, त्यस्तै मुक्त नित्य मुक्तहरूको प्राप्य स्थान त्रिपाद। अमृतम एक पाउ जो अमृत होइन, जहाँ क्षेम छैन, जहाँ अभय छैन, अक्षेम छ, भय छ, तो एक पाउ हो भने जो तीन पाउ हो। अमृतम भनेको तीन पाउ, त्रिपादस्यामृतम दिवी भने अनुसार अमृतम जो अक्षय सुख हो त्यो दिवी, त्रिपादस्यामृतम दिवी अर्थात प्रकृति मण्डलदेखि बाहिर छ। त्रिमूर्धन त्रिगुण प्रधान भएको प्रकृति मण्डलदेखि पर, मूर्धस भनेको त्यहाँदेखि माथि, त्रिपाद विभूति रूप वैकुण्ठ जो हो त्यो अमृतम, जन्म मरण आदि धर्मले रहित भएको, जहाँ जन्म मरण हुँदैन। अभयम जो भय रहित छ। क्षेमम जहाँ निरवधिक आनन्दको प्राप्त हुन्छ। त्यस्तो अमृतम, अभयम, क्षेमम यी तीन प्रकारको जो मुक्तको विलक्षण ऐश्वर्य हो त्यसलाई अधाई भगवान नारायणले धारण गरिबक्सेको छ। नित्य अमृत, क्षेम र अभय नित्य विराजमान छ जो त्रिपादमा, अर्थात त्रिपाद विभूति प्रकृति मण्डलदेखि पर त्रिपाद विभूतिमा जो मुक्तहरूको प्राप्य भूमि हो, जहाँ नित्य मुक्तहरूका साथमा भगवान श्रेयपति श्रीमन नारायण विराजमान भइबक्सिन्छ, त्यस्तो जो त्रिपाद विभूति हो त्यहाँ अमृत छ, क्षेम छ र अभय छ। पादास्त्रय हो त्यसलाई बताइबक्सिन्छ। पादास्त्रयो बहिश्चासन अप्रजानां य आश्रमाः अन्तस्त्रिलोक्यास्तपरो गृहमेधो बृहद्व्रतः त्रिपादोर्ध्वमुदयत पुरुषः, त्यसैलाई यहाँ व्याख्या गरिबक्सिँदैछ। त्रयः पादाः बहि आसन, ये पादाः अप्रजानां आश्रमः, गृहमेधः अबृहद्व्रतः अपरः त्रिलोक्या अंतः। हे ब्रह्मन, हे नारद जी, ये अप्रजानाम आश्रम त्रयः पादाः जो तीन पाउ छन्, ये त्रयः पादा जो तीन पाउ छन्, जो बहि प्रकृति मण्डलदेखि पर छन्, जो अप्रजानाम ये आश्रम अथवा आश्रय हुन्, जो अप्रजानाम भनेको न प्रजायन्ते इति अप्रजाः, तेषां अप्रजानाम भनेको मुक्तानाम, मुक्त पुरुषहरूका, जन्म मरणदेखि रहित भएका मुक्त पुरुषहरूका आश्रम हुन्, आश्रय हुन्, प्राप्य भूमि हुन्। त्रिपाद विभूति मुक्त आत्माहरूको प्राप्य भूमि हो भने पादस्यः भवत् पुनः। त्यस्तै गृहमेधः त्रिवर्गमा छ बुद्धि जसको, जो वर्णाश्रमान्वित अहंकार ममकारले युक्त भएको, जो अबृहद व्रत छन्, कर्मवश भएका बद्ध चेतनहरूको, अपरः
अर्को जो बद्ध चेतनहरूले प्राप्य हुने भएको अर्को जो पादोस्य विश्वाभूतानि भनेर बताइएको छ त्यो भूमि अन्तःस्त्रिलोक्या अर्थात् त्रिलोकीको भित्रै छ, लीला विभूतिमै छ। जो गृहमेधा छन्, त्रिवर्गमा बुद्धि भएका अबृहत व्रत जो कर्मका वशमा छन्, कर्मको फललाई नै उनीहरूले सर्वस्व मान्दछन्, त्यस्ता बद्ध चेतनहरूलाई कमसेकम कर्मको फललाई त सम्झ्यो, त्यसले कर्म गर्दछ, कतिपय त त्यो पनि जाने हुँदैनन्। ती सबैका अज्ञानीहरू, कर्मघट्टुहरू, यी सबैको जो आश्रम हो, आश्रय हो, त्यो त्रिलोक्या अन्तः अर्थात् त्रिपाद विभूतिदेखि बाहिर यही त्रिलोकीमा अर्थात् यही संसारमा प्रकृति मण्डलमा लीला विभूतिमै उनीहरूको आश्रय हो, उनको वासस्थान हो। श्रुति विचक्रमे विश्वं शासना नसने उभे यद विद्या च पुरुषस्तु भयाश्रयः। बुभुक्षु र मुमुक्षुका भेदले दुईटा मार्ग बताइएको छ, एउटा विद्या मार्ग, एउटा अविद्या मार्ग, एउटा कर्म मार्ग, एउटा ज्ञान मार्ग, एउटा अर्चिरादि मार्ग, एउटा धूम मार्ग। त्यसैलाई याम्य मार्ग, अन्धकार मार्ग, कृष्ण मार्ग भनेर धूम मार्गलाई भनिन्छ भने अर्चिरादि मार्ग, शुक्ल मार्ग, देव मार्ग इत्यादि ज्ञान मार्ग भनेर मुमुक्षुहरूद्वारा प्राप्य भूमिको गन्तव्य मार्ग बताइएको छ। विश्वं शासना नसने उभे श्रुति विचक्रमे यत् अविद्या च विद्या च पुरुषस्तु उभयाश्रयः। अर्थात हे ब्रह्मन, हे नारद जी, विश्वं शासना नसने उभय स्थिति विचक्रमे भनेको विश्वं भनेको विविधम चित विश्वं विविधम अंचति विश्वं विविध ठाउँमा गच्छति विश्वं भनेको जो जीवात्मा हो, जीवात्माले क्षेत्रज्ञले शासन अनशन ते शासना नसने। असन भनेको कर्मफल खाने, शासन भनेको कर्मफल असनेन सहित शासन कर्मफल खाएर कर्मफलका आधारमा प्राप्य गतितिर लाग्ने भएका र अनसने कर्मफल नखाइकन भगवानको कृपा फलद्वारा प्राप्य हुने भएको। त्यस हुनाले भोग साधन र मोक्ष साधन, शासना भनेको भोग साधन, अनसने भनेको मोक्ष साधन, कर्मको फलदेखि रहित भएका उभय श्रुति विचक्रमे। यो विश्वं भनेको यही चेतन नै, यिनी जीवात्माहरू नै शासना नसने उभय श्रुति विचक्रमे मोक्ष मार्ग र प्रवृत्ति मार्ग र निवृत्ति मार्गमा यिनीहरू विचक्रमे हिँड्दा भए चलती स्म क्रमपाद विक्षेपे। यी दुईटा मार्ग छन्। चेतनहरू जुन अर्चिरादि मार्गदेखि जान्छन् तिनीहरू फेरि आउँदैनन्, धूम मार्गदेखि जान्छन् तिनीहरू आउन र जान पर्दछ। यही संसारमा जन्म र मर्न पर्दछ। त्यो के हो त? यत अविद्या च विद्या च, त्यो मध्ये यत जुन कारणले अविद्या एउटो मार्ग, अविद्या भनेको अज्ञान कर्म मार्ग हो। जो
धुमादि मार्गद्वारा जहाँ गइन्छ एउटा अविद्या मार्ग अर्थात् धूम मार्ग। अर्को विद्या च, विद्या भनेको उपासना, भगवत उपासना रूपा जो अर्चिरादि मार्ग हो। अर्चिरादि गति द्वारा प्राप्य जो लोक हो त्यसमा जाने वाला जो पुरुष हो। यी दुईटा बाटा छन्। यी दुईटै बाटा अविद्या भनेको धूम मार्ग, ज्ञान शून्य। विद्या भनेको जुन ज्ञानले भगवानलाई जानिन्छ त्यो विद्या मार्ग भयो। भगवानलाई उपाय उपेय रूपले वर्णन गर्ने भएको जो मार्ग हो त्यो विद्या मार्ग हो। संज्ञायते येन ततस्तदोषं शुद्धं परम निर्मलमेक रूपम सन्दृश्यते वाप्यधिगम्यते वा तज्ज्ञानम। त जुन ज्ञानले भगवान जानिन्छ, भगवानलाई नै उपाय उपेय रूपले सम्झिन्छ त्यो ज्ञान मार्ग हो, उपासना मार्ग हो। भगवत उपासना मार्गद्वारा मोक्ष मिल्दछ। यी दुईटै श्रुति भनेका दुईटा मार्ग जो छन्, यी दुईटै मार्गमा आफ्ना एउटा कर्मको पछि लाग्नेवाला व्यक्ति त्यो अविद्या मार्गमा हिँड्छ भने भगवानको कृपाको पछि लाग्ने व्यक्ति विद्या मार्गमा लाग्दछ। त यी दुईटै पुरुष जीव जो छ उभयाश्रय, दुईटै साधनमा निष्ठ छन्, दुईटै साधनमा आश्रय गर्दछन्। एउटाले एक खालका चेतनहरूले अविद्या मार्गमा लाग्दछन्। स्वर्गम यास्याम अमृतम पास्याम अक्षयम हवै चातुर्मासयाजिनः सुकृतम भवति। मैले यो गर्छु अनि स्वर्ग जान्छु, यहाँ यस्तो यस्तो अनुभव गर्दछु भनेर जो पुष्प मात्र फलप्रद फलश्रुतिमा आसक्त भएर सामान्य तुच्छ नश्वर लोकका लागि मैले गरेर हुन्छ ईश्वरहम अहम भोगी भनेर गर्नेवाला व्यक्तिहरू अविद्या मार्गद्वारा अर्थात् धूम मार्गद्वारा नाशवान लोकमा जान्छन् र फेरि यहाँ आउँछन्। अर्को अर्थात् दुईटै बाटामा हिँड्ने चेतनहरू छन्, जीवहरू छन्। मुमुक्षुहरू ज्ञान मार्ग, भगवत उपासना मार्ग, अर्चिरादि मार्गबाट हिँड्नुहुन्छ भने बद्ध चेतन ए अविद्या मार्गद्वारा हिँड्छ। त्यस हुनाले विद्यां च अविद्यां च यस्तद्वेदो भयगुंसः अविद्या मृत्युं तीर्त्वा विद्यामृतमश्नुते। विद्या अविद्या दुईटैलाई जान्ने, तर कर्म अविद्या भनेको वेदोदित जो कर्म हो, निष्काम कर्म द्वारा जो मोक्षको विरोधी प्राचीन कर्मलाई तीर्थ पार गरेर विद्या भगवत प्रपत्ति द्वारा भगवानका चरण कमललाई उपाय मान्ने ज्ञानद्वारा अमृतम अश्नुते। त्यस हुनाले दुईटै यहाँ बताउनु खोजेको अविद्या भनेको धूम मार्ग हो, विद्या भनेको अर्चिरादि मार्ग हो। दुईटै मार्गमा एते श्रुति ते नृपवेद गीते भनेर बताए अनुसार एउटा बाटोबाट गएको फर्कन्छ, एउटा बाटोबाट गएको फर्कँदैन। त्वयाभिपृष्टे सनातने च एवै पुरा ब्रह्मणाः पृष्ठ आराधितो भगवान् वासुदेव भने त्यही अगाडि यस्मादण्डं विराट यज्ञे भूतेन्द्रिय गुणात्मकः तद्द्रव्यमत्यगाद विश्वम गोभी सूर्यैवातपन्। यस्तो विचित्र जगतमा रहेर पनि भगवान श्रीमन्नारायणले सबै जगतलाई प्रकाश गरेर पनि सबै चेतनका अन्तर्यामी भएर पनि भगवान तिनीहरूका ती चेतनका कर्मद्वारा भगवान अस्पृश्य भइबक्सिन्छ। जगतका उपादान कारण भगवान भइबक्सेको हुनाले जगत रूपमा परिणत हुँदा त्यसका दोषले भगवानलाई छुँदैन। त्यही ततो विराट जायत विराजो अधिपुरुषः
सजातोऽत्यरिचित पश्चात् भूमिमथो पुरः। यो मन्त्रको अर्थ व्याख्या गरिबक्सिँदैछ। विराट यस्मात् अंडम जज्ञे यस्मात् अंडम भूतेन्द्रिय गुणात्मकः जज्ञे तत् विश्वम द्रव्यम अत्यगात्। कथम गोभी सूर्य इव आतपन विश्वम अत्यगात्। विराट अंड का कारण भइबक्सेका जो विराट पुरुष अनिरुद्ध भगवान भइबक्सिन्छ। ब्रह्माण्ड का अन्तरै भएका भगवान अनिरुद्ध भगवान यस्मात् अंडम, यस्मात् भनेको आफ्नो शरीर भएको प्रकृतिद्वारा, आफ्नो शरीर भएको अव्यक्तद्वारा प्रकृतिद्वारा अंडम अंडलाई उत्पन्न गराएर भूतेन्द्रिय गुणात्मकः पंचमहाभूत इंद्रिय त्रिगुणम यिनी जो व्यष्टि प्रपञ्चले प्रपञ्च रूप भएर जज्ञे भगवान पनि तिनका अन्तर्यामी भएर प्रकट भइबक्स्यो। अनि तत् विश्वम द्रव्यम अत्यगात्। यो तत् भनेको यो ब्रह्माण्ड हो, प्रकृति लोक हो, लीला विभूति हो। तत् विश्वम यही जो जगतलाई, सबै जगतलाई द्रव्यम अत्यगात् यसलाई अतिक्रमण गरेर भगवान यसका दोषले, इनका दोष गुणले सर्वथा पुष्कर पलाश झैं निर्लेप भइबक्सियो। जुन जगतलाई भगवानले भित्र बाहिर पनि अत्यगात भनेको व्याप्त गरिबक्सियो। व्याप्त गरेर पनि इनका दोष र गुणदेखि भगवान अलग रहिबक्स्यो। कसरी? सूर्य गोभी इव आतपन, सूर्यनारायणले आफ्नो एक ठाउँमा रहेर अनि त्यसको प्रकाशद्वारा गोभी किरणहरूद्वारा जस्तै सूर्यले आफ्नो ठाउँलाई प्रकाश गरिकन बाहिर पनि प्रकाश गरिबक्सिन्छ, जस्तै त्यस्तै झैं गोभी सूर्य आतपन प्रकाश गरे झैं त्यस्तै भगवानले पनि त्यो ब्रह्माण्डको भित्र अन्तर्यामी रूपले रहेर बाहिर पनि यसलाई प्रकाश गरेर भगवान यी ब्रह्माण्डान्तर्वर्ती वस्तुका विकारद्वारा भगवान सर्वथा अविकृत भइबक्सिन्छ, निर्लेप भइबक्सिन्छ। त्यस हुनाले उनै सूक्ष्म चिद अचित शरीरक भगवान नै स्थूल चिद अचित शरीरक भइबक्सियो। नाम रूप विभाग गर्न नसक्ने भएको जो सूक्ष्म चित अचित विशिष्ट भगवान हो, जो महाप्रलयमा एको हवै पुरुषो नारायण आसित न ब्रह्मा नेशान भनिन्छ, उनी भगवान नै सृष्टिमा नाम रूप विभाग गर्न योग्य ब्रह्माण्डका अन्तर्यामी भएर रहिबक्स्यो। रहेर पनि भगवानलाई संसारका विकारले छुन सक्दैन। त्यस हुनाले सूर्यको किरणको, सूर्य एक ठाउँमा रहेर किरणद्वारा सर्वत्र जगतलाई प्रकाश पारेर जगतका दोष गुणले सूर्य अस्पृष्ट भए झैं त्यस्तै प्रकारले भगवान पनि यी जगतका दोष गुणले सर्वथा निर्लेप भइबक्सिन्छ। त्यस हुनाले उनै भगवान विराट अनिरुद्ध भगवान नै ततो विराट जायत विराजो अधिपुरुष, त्यसैको यो अर्थ हो।
ब्रह्मांड शरीरक विराट पुरुष भगवान प्रकट भइबक्सियो र उनी भगवानले ततो विराट जात विराजति प्रकाश जातो अत्रित पश्चात भूमिमथो पुरः उनी भगवानले विश्वलाई अघि पछाडि सबैतिर व्याप्त गरेर रहिबक्सियो। यो भएर पनि अत्यरिच्यत प्रकृतिका दोषदेखि यिनलाई सबैलाई व्याप्त गरेर पनि प्रकृतिगत दोषले भगवान निर्लेप रहिबक्सियो। यस्ता भगवान विराट पुरुष जो अनिरुद्ध भगवान का जब नाभि कमलदेखि यदास्य नाभ्यां नरिनादहमासं महात्मनः नाभिदं यज्ञ संभारान् पुरुषावयवादृते जत्पुरुषेण हविखा देवा इत्यादि को अर्थ अगाडि बताइबक्सिन्छ। यदा अस्य महात्मनः नाभ्यात् नरिनात् अहम आसम तदा पुरुषावयवादृते यज्ञ संभारान् नाविदम् अहम नाविदम्। यदा अस्य महात्मनः नाभ्यात् नरिनात् अहम आसम तदा पुरुषावयवादृते यज्ञ संभारान् नाविदम्। यदा जब यस्ता विराट अनिरुद्ध भगवान विराट जगत का अंतर्यामी का जो अनिरुद्ध भगवान को नाभ्यान नलिनाथ नाभि कमल देखी अहम आसम है नारद जी जब म ब्रह्मा चतुरानंद प्रकट भए त्यति बेला पुरुषावयवादृते भगवान को अवयव यो ब्रह्मांड बाहेक अरू कुनै पनि यज्ञ संभारान नाविदम यज्ञ का सामग्री केही पनि मैले देखिन जानिन। किनभने यज्ञमा सबै प्रतिष्ठित भएको हुनाले मैले यज्ञ गर्न चाहे तर भगवान का अवयव देखि अरू कुनै चीज पनि मैले यज्ञको संभारलाई यज्ञ का सामग्रीहरू उपकरणहरूलाई केही पनि मैले जानिन थाहा पाइन। यज्ञ का साधनहरू सुरुक सुरुवा चरु आज्य आदि केही पनि मैले जानिन देखिन। तेषु यज्ञस्य पशवः सवनस्पतयः कुशा इदं च देवयजनं कालश्चोरुगुणान्वितः। तेषु यज्ञस्य सवनस्पतयः पशवः कुशा इदं देवयजनं उरुगुणान्वितः कालश्च नाविदम। केही पनि थाहा पाइन मैले। अर्थात हे नारद जी तेषु ती भगवान नारायण का अवयवमा अवयव बाहेक अरू मैले केही जानिन। पुरुषावयवादृते ती भगवान का अवयवमा मैले के सम्झँदैछु के अनुसन्धान गर्दैछु के अनुसन्धान गरेँ। तेषु भगवान का जो विराट पुरुष को अवयव में जुन विराट पुरुष का नाभि कमलदेखि म प्रकट भएँ ती विराट पुरुष का अवयव में यज्ञस्य भनेको यज्ञ संबंधी जो पशु यज्ञ में चाहिने जो पशु हुन् त्यस्तै झैं यूप हो स्तंभ आदि हो अश्वत्थ आदि वनस्पतिहरू कुश भनेको दर्भहरू इदम यो आँखाले देख्ने भएको देवताहरूले देवयजनम भनेको देवताहरूको यज्ञ हुन्छ जहाँ देवयजन भनेको जो यज्ञ भूमि यो पनि उर्गुणान्वितः विविध गुणले युक्त भएको कालश्च बसन्ते बसन्ते जुहुयात इत्यादि उत्तम काल जो बताइएको हो यिनीर सबैलाई मैले भगवान का अवयवमा परिकल्पना गरेँ। वस्तुनि औषधय स्नेह रसलोह मृदोजलम ऋचु यजुंषि सामानि चातुर्होत्रम च सत्तम। हे सत्तम हे देवर्षि नारद जी
हे सत्तम औषधय स्नेह रसलोह मृदः जलम ऋचः यजुंसी सामानी चातुर्होत्रम, ये सबै मैले भगवानका अवयवमा कल्पना गरेँ। अर्थात् हे सप्तम, हे देवर्षि नारदजी, वस्तुनि यज्ञमा चाहिने भएका जो पात्रहरू हुन्, त्यस्तै औषधय हवन गर्ने धान जौ तिल आदि, स्नेह घिउ आदि, रस लोह मृद, रस भनेको सोमादि रस, लोह भनेको सुवर्ण आदि, मृद भनेको जो माटाबाट बन्ने भएका भने घट शराब आदि मृण्मय पात्रहरू, जलम जल, ऋचः यजुंसी सामानी वेदत्रयहरू अर्थात् वेदत्रय प्रोक्त जो चातुर्होत्रादि कर्म, चातुर्होत्रादिद्वारा सम्पन्न गरिने भएका कर्म, यिनी सबै पुरुष अवयवदेखि अरू मैले केही जानिनँ। पुरुषको अवयवद्वारा नै मैले कल्पना गरेँ। नामधेयानि ज्योतिष्ठोमादि नामधेयानि मन्त्राश्च दक्षिणाश्च व्रतानि च देवतानुक्रमः कल्पः संकल्पस्तन्त्रमेव च। नामधेयानि मन्त्राः दक्षिणाश्च व्रतानि देवतानुक्रमः कल्पः संकल्पः वा तंत्रः कल्पः कल्पः संकल्पः तंत्र वा पुरुषावयवादृते नाविदम्। त्यस्तै नामधेयानि भनेको जो नामहरू हो, ज्योतिष्ठोम आदि वासने आदि जो नाम हुन्, मन्त्र स्वाहा आदि गरिएका स्वाहा रूपले गर्ने भएका मन्त्रहरू, त्यस्तै दक्षिणा सुन चाँदी गाईहरू, व्रतानि विविध प्रकारका व्रतहरू, पयोभक्षण आदि अनेक प्रकारका व्रतहरू, कृष्ण चन्द्रायणी व्रतहरू, देवतानुक्रम देवताका उद्देश्यले गर्ने भएको जो आनुपूर्विक पाठ हो, त्यस्तै कल्प प्रयोग गर्ने विधि अथवा कर्म पद्धति ग्रन्थ, संकल्प अमुक कर्म अहम करिष्ये भनेको संकल्प र अर्थात् प्रतिज्ञालाई संकल्प भनेको प्रतिज्ञा, त्यस्तै तन्त्रम अनुष्ठान गर्ने प्रकारहरू, त्यस्तै गतयो मतयः श्रद्धा प्रायश्चित्तं समर्पणम पुरुषा भयवैरेते संभारा संवृतामया, यी सबै मैले पुरुषका अवयवद्वारा नै मैले कल्पना गरेँ। पुरुष अवयवदेखि अरू केही जानिनँ। गतयः मतयः श्रद्धा प्रायश्चित्तं समर्पणं च एते संभाराः मया पुरुषावयवैः संवृता। हे नारद जी, जो गति हुन् स्वर्ग आदि गतिहरू, मति ज्ञान अथवा देवताहरूको ध्यान गर्ने त्यो प्रक्रिया, श्रद्धा ईश्वर भइबक्सिन्छ भन्ने आस्तिक बुद्धि, यो लोक परलोक छ भन्ने आस्तिक बुद्धि, प्रायश्चित्तम कर्ममा भएको जो कमी कमजोरी छ अर्थात् कर्म गर्न जो अयोग्यता छ त्यसलाई दूर गर्ने जो विधि विशेष, कर्म भएको विकलतालाई समाधान गर्ने कार्य, समर्पण गरेको भगवानलाई अर्पण गर्ने भन्ने भाव, एते सम्भारा यी सबै यज्ञका सामग्रीहरू, यज्ञका साधनहरू मया पुरुषावयवैः एव संवृता, भगवान विराट पुरुष अनिरुद्ध भगवान का अवयव द्वारा नै मेरे
संपन्न करें। तस्मादन्या सर्वभूतः संवृतम प्रखदाज्यम पशुस्ताचग्रे वायव्य इत्यादि बताई विवक्ष सुनाले यो वेदोपनिषदाम सारात बताए अनुसार तत्कथा श्लोकार्थ के अरे तत्कथासु तो वेदार्थ श्लोके श्लोके पदे पदे भनेको हुनाले सबै वेद मन्त्र के प्राय उपनिषदकै व्याख्यान हो। त्यसमा पनि यो पुरुष सूक्तको व्याख्यान। त्यस हुनाले वेदेषु पौरुषम सूक्तम धर्मशास्त्रेषु मानवम भारते भगवद्गीता विष्णुर्नाम सहस्रकम। वेदमा सर्वोत्तम सूक्त पुरुष सूक्त हो। जो चारै वेदमा पुरुष सूक्त छन्। चारै वेदमा भइकन शुक्ल यजुर्वेदका कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद दुईटैमा पनि झन् थोरै पाठ वेद मात्र छ। अभिप्राय उही हो। त्यस हुनाले वेदेषु पौरुषम सूक्तम वेदमा पुरुष सूक्त महत्त्वपूर्ण छ। धर्मशास्त्रेषु धर्मशास्त्रहरूमा अरू पनि महत्त्व छन्। धर्मशास्त्रमा सर्वश्रेष्ठ यद वै मनुरावदत् भनेको हुनाले मनुस्मृति। धर्मशास्त्रेषु मानवम त्यस्तै जो आकर ग्रन्थ हो यन्न भारते तन्न भारते जो महाभारतमा छैन त्यो भारतवर्षैमा छैन भनिएको त्यस्तो जो महाभारत हो त्यसको त्यसभित्रको अत्यन्त महत्त्वपूर्ण अंश भनेको भारते भगवद्गीता तथा नाम सहस्रकम भनेर बताएको हुनाले यो त्यस्तो महत्त्वपूर्ण पुरुष सूक्तको व्याख्या गरिएको छ। यदि संभृत संभारः पुरुषा वैवैरहं तमेव पुरुषं जन्यं यज्ञं तेनैवायजमीश्वरम् इति पुरुषा वैवैः संभृत संभारः तेनैव तमेव पुरुषं अहम अयजम। हे नारद जी इति यस्तो प्रकारले पुरुषावयवहि एव भगवान का विराट पुरुष अनिरुद्ध भगवान का अवयवहरूद्वारा अंग अवयवहरूलाई अनुसन्धान गरेर संवृत संभार तयारी गरेको छ यज्ञका सामग्रीलाई जसले सम्पन्न गरेको छु यज्ञको साधनलाई जसले यस्तो म चतुर्मुख ब्रह्माले तेनै भगवानका अवयवलाई विविध यज्ञका सामग्री अनुसन्धान गरेर त्यही तयार गरेको यज्ञको सामग्रीहरूद्वारा यज्ञ साधनहरूद्वारा त्यही यज्ञद्वारा जन्येन जन्यमय जन्त देवा भनेअनुसार तमेवं पुरुषम उनै तमेवं पुरुषम यज्ञम उनै पुरुष उनै पद्मनाभ जिसका नाभि कमल देखी म प्रकट भएँ। नाभ्यान नलिनाद अहमासम जो जुन भगवान को नाभि नलिनबाट नाभि कमलबाट म प्रकट भएँ उनै पद्मनाभ भगवान जो पुरुष यज्ञम भनेको विष्णु भगवान यज्ञम यज्ञ वै विष्णु यज्ञ नै भगवान विष्णु भनिएको। यस्तो यज्ञ भनेको साक्षात् भगवान विष्णुलाई अहम मैले अयजम भगवानका अवयवद्वारा समुद्रको जल समुद्रलाई अर्पण गरे झैँ सर्वकर्माराध्य भगवानकै आराधना मैले गरेँ। जन्येन जन्यमय जन्त देवाः ततस्ते भ्रातरै मे प्रजानां पतयो नव अयजन व्यक्तम अव्यक्तम पुरुषम सुसमाहिता। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत भनेको हुनाले हे नारदजी त्यसपछि ते एमे भ्रातरः प्रजापतयः नव ततः तेन देवायजन साध्याय घय सजे त्यो बताइरहेको छ। तत इमे ते नव भ्रातरः पतयः सुसमाहिताः व्यक्तम अव्यक्तम पुरुषम अयजन। हे नारद जी त्यसपछि ततः त्यसपछि मैले गरेपछि
इमे ते भ्रातर यी तिम्रा दाजुहरू जो मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु भृगु दक्ष आदि गरिएका जो नवपतय भनेको नव प्रजापतिहरू यिनीहरूले सुसमाहिता एकाग्रचित्त भएर व्यक्तम अव्यक्तम पुरुषम आयोजन। व्यक्तम भनेको सात्विक जनहरूले देखिने भएका अनि अव्यक्तम तामसी जनहरूले नदेखिने भएका। तामसी जनका सामने अव्यक्त भइबसेका पुरुषम भगवान नारायणलाई आयोजन यज्ञ गर्नुभयो उहाँहरूले। सुनाले सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वम एष गोष्ठिष्ट कामधुक भने चाहिँ यज्ञको त्यस्तो महत्त्व बताइएको छु। मैले गरेपछि नव प्रजापतिहरूले गरे, उनीहरूको अनुकरण गरेर ततश्च मनवः काले ईजिरे ऋषयो परे पितरो विबुधा दैत्य मनुष्याः क्रतुभिर्विभुम। ततश्च त्यसपछि काले भनेको आफ्नो आफ्नो उचित समयमा योग्य समयमा देशकाल परिस्थिति अनुसार वसन्तादि उत्तम समयमा आफूलाई अनुकूल भएको समयमा ततश्च काले मनवः अपरे ऋषयः पितरः विबुधा दैत्या मनुष्याः क्रतुभिः विभुम इजिरे। त्यसपछि आफ्ना आफ्ना समयमा मनवः मनुहरूले अपरे अरू ऋषिहरूले पनि पितरः पितृहरूले विबुधा इन्द्रादि देवताहरूले दैत्यहरूमा पनि जो दैवी भाव भएका प्रह्लाद आदि असुरहरूले कतिपय दैत्यहरूले आसुरी स्वभावले गरे यज्ञ उनीहरूले मनुष्यहरूमा प्रियव्रत आदि गरेका राजाहरूले उनका अनुयायी प्रजाहरूले क्रतुभिः विभुम इजिरे। क्रतुभिः भनेको यज्ञहरूद्वारा, विभुम भनेको सर्वव्यापी भगवान विष्णुको इजिरे भगवान विष्णुको आराधनात्मक यज्ञ गरिबक्सियो। त्यस हुनाले धेरै के भनौँ र, नारायणे भगवती तदिदं विश्वमाहितं गृहीतमायो रुगुणः सर्गादा वगुणः स्वतः अगुणः गृहीतमायो रुगुणः सर्गादौ भगवती नारायणे तद इदम विश्वम आहितम। हे नारद जी, स्वतः वास्तव में यथार्थ रूपले आफै अगुण सत्वादि प्रकृतिका गुणले रहित भइबक्सेका। किनभने भगवान अरू कुनैद्वारा प्रकाशित गर्न पर्ने भइबक्सिन्न। अप्राकृत दिव्य गुणद्वारा स्वयं जो प्रकाशित भइबक्सिन्छ त्यस्ता भगवान प्राकृतिक गुणले रहित भएका, सौलभ्य सौन्दर्य वात्सल्यादि अनन्त कल्याण गुणका आश्रय भइबक्सेका जो भगवान भइबक्सिन्छ उहाँले गृहीत मायोरु गुण, भगवान त प्रकृतिको गुणले रहित भइबक्सिन्छ तर म गृहीत मायोरु गुण माने प्रकृतिका गुण ग्रहण गरेको छँदो। उरु गुण भनेको धेरै गुणहरू स्वीकार गरेको छु। मायाका धेरै गुणलाई जसले यस्तो मैले सर्गादौ सृष्टिका प्रारम्भमा भगवानद्वारा नियुक्त गरिएको छँदो। भगवती नारायणे यस्तो म सबै भगवती नारायणे तदिदम विश्वम आहितम, यो सारा जगत कुनै भगवान नारायणमा स्थित छ, सूक्ष्म रूपले विराजमान छ। त्यस हुनाले भगवानद्वारा सृष्टि आदि कार्यमा नियुक्त भएको म, जुन भगवान वास्तवमा प्रकृतिका गुणदेखि सर्वथा रहित भइबक्सिन्छ, जुन भगवान नारायणमा यो सारा संसार विश्व आहित छ, स्थित छ, विद्यमान छ,
उन्हीं नारायण द्वारा नियुक्त भएर सृजामि तन्नियुक्तोऽहम् सृजामि तन्नियुक्तोऽहम् हरो हरति तद्वश हरो हरति तद्वश विश्वं पुरुषरूपेण परिपाति त्रिशक्ति धृक्। हे नारद जी ये श्लोक भनौँ र आजलाई विश्राम गरौँ। तन्युक्तः अहम विश्वं सृजामि तन्युक्त अहम तद्वश विश्वं सृजामि। तद्वशः हरः विश्वं हरति पुरुष रूपेण त्रिशक्ति धृक् विश्वं परिपाति। हे नारद जी तद्वश भगवान नारायण का वश में भएर सबै भगवान का एकमात्र अधीनमा छ। भगवान को संकल्प नभए प्रलयंकर अग्निले एउटा सानो तीर्ण पनि बाल्न सक्नुहुन्न। त्यसनाले यदादित्यगतम तेजो जगत भासयते अखिलम यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। अहम वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रिता सूर्यमा चन्द्रमामा अग्नि आदि देवताहरूमा भएको जो तेज छ सबै मेरो मात्रै हो। उनीहरू जगतलाई आफ्नो कार्य गर्न समर्थ देखिएका हुन्छन् भने चाहिँ ब्रह्माजीले अनुभव गरिबक्सिन्छ। तद्वश सर्वथा भगवानको परतन्त्र छौँ हामी सबै। यस्तो मैले विश्वम सृजामि तन्नियुक्त हम भगवानले आज्ञा गरेर म विश्वको सृष्टि गर्दछु। त्यसो हुनाले तद्वश श्री नारायणको अधीनमा छौँ। र श्री नारायण अधीन भएर नै हरः विश्वम हरति भगवान शङ्करले विश्वको प्रलय गरिबक्सिन्छ। अनि स्वयं पुरुष रूपेण विश्वम परिपाति। भगवानले जगतको पालन भने अरूलाई निमित्तकोलाई पनि दिइबक्सिन्न। जगतको पालन गर्ने कार्य अत्यन्त महत्त्वपूर्ण भएको हुनाले त्यो पालन गर्ने कार्य अभिनय गर्नको लागि पनि केही समयको लागि पनि अरूलाई दिइबक्सिन्न। यस हुनाले त्रिशक्ति धृक सृष्टि स्थिति संहार रूप जो शक्ति त्रयले युक्त भएका भगवान नारायण नै भइबक्सिन्छ। भगवानले नै गरिबक्सिन्छ। त्यस हुनाले सद्वारक सृष्टि र अद्वारक सृष्टि सद्वारक संहार गराइबक्सिन्छ। त्रिलोकीको महाप्रलयको संहार गर्दा संकर्षण मुखानलः संकर्षण भगवानको मुखबाट निक्लेको अग्निले सारा संसारलाई जलाउँदछ। अब अगाडि फेरि नकार आउँछ। आज यहीँ राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। कान्छा कति 84